हेलो साथीहरु मेरो नाम नवराज श्रेष्ठ स्वागत छ तपाईहरुलाई फिल्मिट युट्युब च्यानलमा। साथीहरु गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र 12 गाउँ फिल्मले बक्स अफिसमा आजबाट 16 दिन पार गरिसकेको छ। आज 16 दिने फिल्मको अकुपेन्सी कस्तो रह्यो र आज 16 दिने फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौं। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु एक्सन स्टार विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र 12 गाउँ यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र पब्लिकहरुबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र फिल्मले दिनमा दिन बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। हुन त पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा लभ स्टोरी र कमेडी फिल्मले राज गरिरहेको अवस्थामा यतिखेर 12 गाउँ फिल्मले बक्स अफिसमा राज गरिरहेको छ र बम्पर कलेक्सन पनि गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अफिसियली रूपमा यो फिल्मको कलेक्सन अहिलेसम्म सार्वजनिक भने भएको छैन, तर फिल्मको वितरक गोविन्द साईले पहिलो हप्तामा यो फिल्मले 10,05,00,000 को ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। त्यहाँदेखि यता अफिसियली रूपमा जानकारी भने चाहिँ दिएका छैनन्, तर दुई हप्ता पार गर्नुभन्दा केही दिन अगाडि नै गोविन्द साईले दुई हप्ता पार गर्नुजेलसम्ममा 20 देखि 22 करोड हालेको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना रहेको भन्ने कुराको मिडियामा जानकारी पनि चाहिँ दिएका थिए। तर तपाईहरुलाई जानकारी गरौँ, यतिखेर निकै नै पपुलर भइरहेको रजक पट कार्यक्रमले यो फिल्मले दुई हप्ता बक्स अफिस पार गर्नुजेलसम्ममा 16 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको रजक पटले जानकारी दिएका छन्। अब रजक पटले भनेको कलेक्सन कतिको सही हो या गलत हो त्यो त डिस्ट्रिब्युटर र निर्माण टिमले यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्ने। अब रजक पटले भनेको कलेक्सन कतिको सही हो या गलत हो त्यो त हामी यो फिल्मको डिस्ट्रिब्युटर निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। तर जे भए पनि यतिखेर 12 गाउँ फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। साथै 12 गाउँ फिल्मले आजबाट बक्स अफिसमा 16 दिन पार गरिसकेको छ र 16 दिन पनि फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। हुन त आजबाट एउटा हलिउड, एउटा साउथ इन्डियन र एउटा नेपाली फिल्म पनि रिलिज भएको छ, तर यी फिल्महरू प्रदर्शनमा आउँदा पनि 12 गाउँ फिल्मलाई खासै असर भने परेको छैन। आज 16 दिन पनि यो फिल्मले देशको थुप्रै हलर हाउसफुल गरेको छ। तपाईँलाई जानकारी गराउँ, फिल्मको ओभरअल अकुपेन्सी 92 लगभग 20 देखि 25% देखिएको थियो, तर दिउँसो आएसँग अकुपेन्सीमा निकै नै गजबको जम्प देखिएको छ। दिउँसो फिल्मको अकुपेन्सी 40 देखि 50% देखिएको छ भने अहिले इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 60 देखि 70% देखिएको छ र अहिले बेलुकाको थुप्रै सोजहरू पनि यो फिल्मले हाउसफुल गरिसकेको छ। यसै कारणले गर्दा आज 16 दिन पनि 12 गाउँ फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखदेखि 50 लाख हारेको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र 12 गाउँ फिल्म 2081 को बिगेस्ट ब्लकबस्टर फिल्म साबित भइसकेको छ र 12 गाउँ फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा यस्तै गजबको कलेक्सन गर्ने देखिरहेको छ। सम्भवतः यो फिल्मले तिहारको छुट्टीमा पनि बक्स अफिसमा यसरी नै धमाका मचाउने देखिरहेको छ। साथीहरू तपाईहरुले भने यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र 12 गाउँ हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुलाई। हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। अर्थ साथीहरु हजुरलाई नै फेरि पनि यस्तै न्यूजहरु तपाईहरुको माझमा ल्याउनेछौँ। तपाईलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस् त, नमस्ते।